The Financial Crime Enforcement Network under the US Department of Treasury को ले चाहिँ नेपाल को फाइनेंशियल इंटेलिजेंस इन्फर्मेसन यूनिट लाई चाहिँ यो पोटेंशियल स्कीम अफ फ्रॉड को बारे में चाहिँ जानकारी गराएको थियो जसमा चाहिँ के थियो भन्दाखेरि अमेरिकी नागरिकहरुलाई हरुको पैसाहरु चाहिँ ठगी गर्ने र त्यो ठगी गरेको पैसा विभिन्न माध्यमद्वारा नेपालमा आउने र त्यसलाई त्यो आएको रकम जुन खातामा आउँछ बैंक खातामा आउँछ त्यो चाहिँ पृथ्वी शाहले कन्ट्रोल गरेको छ भन्ने हिसाबले जुन जानकारी आएको थियो त्यो हिसाबबाट केस उठान भएको कुरा जानकारी गराउन चाहन्छु त्यसमा फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआई र युएस एम्बेसी काठमाडौँले पनि विभिन्न चरणमा विभिन्न तरिकाका सहयोगहरू इन्फर्मेसन ग्यादर गर्ने कुराहरू भए त्यसै पीडितहरूका स्टेटमेन्ट अथवा चाहिँ उजुरीहरूलाई यहाँसम्म पुर्याउने कुराहरू रहे र टेक्निकल एसिस्टेन्सका कुराहरू रहे त्योहरू ती चरणमा पनि उहाँहरूले सहयोग गर्नुभएको छ र हामीहरू एकै ठाउँमा बसेर र हामीले उहाँहरूको सहयोग लिएर र हाम्रो प्रचलित कानुन बमोजिमको दायरामा रहेर हामीले यसलाई अनुसन्धान गरेर एक चरणमा टुङ्गाइसकेको अवस्था छ भन्ने कुरा जानकारी गराउन चाहन्छु र हामीले अनुसन्धान गरे पश्चात अहिले हामीले ठगी लिखित सम्बन्धी कसुर सरकारी सहकारी ठगी र सङ्गठित अपराध यो शीर्षकमा हामीले मुद्दा दायर गरेका छौँ अनुसन्धान गरेका छौँ भने यसको मुद्दा दर्ता कहिले भएको थियो भन्दाखेरि पुसको 22 गते 2079 साल पुस 22 गते यसको यो दर्ता भएको थियो र हालसम्म यसको उजुरी सङ्ख्या 24 पुगेको छ र पहिलो चरणमा हामीलाई 14 उजुरीहरू प्राप्त भएका थिए जुन एक नम्बरमा उल्लेख छ त्यो पहिलो बुलेटमा त्यसमा चाहिँ प्रहरी प्रतिवेदन र अन्य गरेर 14 थिए भने हिजो मात्रै 10 महिना 11 महिना 16 गते ए थप 10 उजुरीहरू पनि हामी समक्ष हाम्रोमा आइपुगेको छ तिनलाई पनि हामीले थप पुनः अनुसन्धान गर्ने र त्यसलाई फेरि अझै जोड्ने प्रयासमा छौँ भने समग्रमा हामीले लिखित सम्बन्धी कृत्यमा पृथ्वीबहादुर शाह र निजका भाइ विजय विक्रम शाह यसमा जोडिन्छन् सहकारी ठगीमा विजय विक्रम शाह जोडिन्छ र ठगी र सङ्गठित अपराध शीर्षकको कसुरमा पृथ्वीबहादुर विजय विक्रम शाह समेतका व्यक्तिहरू गरेर जम्मा चाहिँ 20 छन् जसमध्ये 7 व्यक्तिहरू पक्राउ परेका छन् भने 13 व्यक्तिहरू हाल फरार रहेको अवस्था छ यसको आपराधिक कार्यविधि कस्तो छ मोडस अपरेन्डी कस्तो छ भन्दाखेरि पृथ्वीबहादुर शाहको समूहमा रहेका व्यक्तिहरूले सङ्गठित रूपमा अवैध सम्पत्ति आर्जन गर्ने उद्देश्यले नेपालभित्र चाहिँ 24 बढी कम्पनीहरू खडा गरेका छन् यी 24 कम्पनीहरूले जुन उद्देश्यका साथ जस्तै अहिले विभिन्न उद्देश्यका साथ आउलान् जस्तै कुनैले कृषिमा होला कसैले ट्राभल टुरिज्ममा होला कसैले म्यान पावर होला यस्ता विभिन्न किसिमका उद्देश्यका साथ खडा भएका कम्पनीहरूले त्यो कम्पनीको उद्देश्यभन्दा बाहिर कुनै पनि गतिविधि गरेको छैन तर ती कम्पनीको नाममा चाहिँ आधिकारिक निकायबाट विदेशी लगानी भित्राउने कामहरू चाहिँ गरेका छन् जुन चाहिँ अनुमति नेपालको प्रसिद्ध कानुन बमोजिम सम्बन्धी निकायबाट अनुमति लिनुपर्छ त्यो नलिइकन विदेशी मुद्रा भित्राएका छन् र त्यो मुद्रा भित्राएपछि उनले गर्नुपर्ने गतिविधिहरू त्यो जुन कम्पनीमा पैसा आएको छ र जुन उद्देश्यका साथ आएको छ आउनुपर्ने त्यो नआइकन उद्देश्य विपरीत आएको छ र त्यो भित्राउनको लागि उनले विदेशी नागरिक विशेष त युएस सिटिजनहरूलाई एन्टिभाइरस अपडेट गर्ने नाममा एमाजोनको बिल भुक्तानी ग्रिक स्क्वाड क्विक बुक्स जस्ता विभिन्न को भुक्तानीको नाउँमा चाहिँ इमेल मार्फत सम्पर्क स्थापित गर्ने र त्यो सम्पर्क स्थापित गरिसके पश्चात तिमी उनीहरूकोमा केही समस्या भयो भन्ने हिसाबले तिमीहरूको डिभाइसहरूमा कम्प्युटरमा मोबाइलमा अथवा कुनै प्याडहरूमा उनीहरूले चाहिँ त्यो समस्या भयो तिमीले मलाई एक्सेस गर रिमोट एक्सेस दे त्यसपछि म चाहिँ फिक्स गरिदिन्छु भन्ने हिसाबले रिमोट एक्सेस लिएर त्यो डिभाइसमा पहुँच पुऱ्याउने र त्यो गर्ने बित्तिकै उनले लुकेर त्यसको चाहिँ ब्याङ्क एकाउन्टहरू उनको वित्तीय जानकारीहरू लिने र त्यहाँ रहेको रकम जुन उसको ब्याङ्क खातामा रहेको रकम छ त्यसलाई चाहिँ विभिन्न तरिकाले नेपाल र थाइल्यान्डमा समेत पठाउने गरेको देखिन्छ सोही प्रक्रियाद्वारा यिनीहरूले चाहिँ ती व्यक्तिहरूबाट लगभग 45,46,639 अमेरिकी डलर ग्रेट ब्रिटेन पाउन्डमा चाहिँ 22,000 पाउन्ड र क्यानेडियन डलर
340,000 ठगी गरेको देखिन्छ। आजको अनुसन्धानमा यो फिगरमा यिनीहरूले ठगी गरेको देखिन्छ। यही क्रमले यसरी विभिन्न तरिकाबाट उसले अपराध गर्ने क्रममा जम्मा 56 जना व्यक्तिहरू पिबी शाह र पिबी शाहको जुन ऊ छ योजनामा चाहिँ ठगी भई पीडित भएको अवस्था छ भने र ती 56 जनामध्ये 24 जाहेरीहरू सूचनाहरू चाहिँ हामीसँग प्राप्त भइसकेका छन्।